आज हरि परिवर्तनी एकादशी इसको महात्मा कथा भन्न गइरहेको छु। हे ओम श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय श्रीकृष्णाय वयं नुमः। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बहुधा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका अर्हन्नित्यत जैन शासनरता कर्मेति मीमांसका सौम्यम् ओ विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। वेदान्नोदरते जगन्निबते भूगोलमुद्व्रीव्रते दैतान् धारयते बलिं चलयते छत्रं क्षयं कुर्वते पौलस्यं जयते हलं कलयते कारुण्यमात्यन्व्यते म्लेच्छान् मूर्छयते दशाकृतिकृते कृष्णाय तुभ्यं नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौदिकं करतले वेणुतले कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अथ भाद्रपद शुक्ल एकादशी व्रतकथा प्रारम्भते। युधिष्ठिरोवाच नव्यश्चित पक्षे तु किं नाम एकादशी भवेत् को देव को विधिस्तस्या किं पुण्य च वद नः। श्रीकृष्णवाच कथयामि महापुण्यं स्वर्गमोक्षप्रदायिनीं वामन एकादशी राजन् सर्वपापहरं पराम् इमामेव जयन्त्याख्यं प्राहुरेकादशीं नृपः तस्यां श्रावणमात्रेण सर्वपापक्षयो भवेत्। वाजपेयफलं प्रोक्तं नातपरतरं नृणां पापिनां पापशमनं जयन्ति जयव्रतमोत्तमं नातपरतरा राजन्न वै मोक्षप्रदायिनी एतस्मात् कारणात् राजन् कर्तव्या गतिमीक्षिता। देव वैष्णवैर्मम भक्तैस्तु मनुजैर्मत्परायणै नव्यस्ते वामनो येतु यस्तु पूजितस्तैर्जगत्यत्रं पूजितं नात्र सन्देहस्ते अस्ते यान्ति हरिसन्निधिं वामन पूजितो नैव कमलै कमलक्षणः। नवस्य शीतपक्षे तु जयन्ते एकादशी दिने तेनार्चितं जगत्सर्वं त्रयो देवा सनातना। एतस्मात् राजन् कर्तव्यो हरिवासर अस्मिन् कृतेन स कर्तव्यं किञ्चिदस्ति जगत्त्रये। अस्यां प्रसुप्तो भगवान् नित्यङ्ग परिवर्तनं तस्मात् तेनां जनां सर्वे वदन्तीं परिवर्तिनीं। युधिष्ठिरोवाच संशयोऽस्ति महानिर्मयं श्रूयतां च जनार्दन कथं सुप्तोऽसि देवेश कथं मे अस्यङ्गवर्तनम्। किमर्थ देवदेवेश बलिर्बद्धस्य त्वयासुरः सन्तुष्टा पृथिवी देवा किं कुर्वन् जनार्दन को विधिं किं व्रतं चैव चातुर्मास्यमुपाससात् सतां त्वयि ते सुप्ते जगन्नाथे किं कुर्वन्ति जना प्रभो। एतद्विस्तरतो ब्रूहि संशयं हरप मे प्रभो। श्रीकृष्णवाच सूर्यतं राजशार्दूल कथं पापहरं परां बलिर्वै दानवा पुत्र पूर्वमासीत्रेता युगे नृप पूजयन्त यच्च मां नित्यं मद्भक्तो मत्परायण जपस्तु विविधैः सूक्तैर्यजयते मां स नित्य स द्विजानां पूजको नित्यं यज्ञकर्म कृताशय परे परिन्तु इन्द्र किते द्वेषो देवलोक मजी जायते मदत्तमिन्द्रलोकश्च जितस्तेन महात्मना। विलोक्यं च बुलेक च ततः सर्वे देवा संहृत्य मन्त्रयन् सर्वैर्मिलित्वा कर्तव्यं देवं विज्ञापितुं प्रभुं। ततश्च देव ऋषिभिः साकमिन्द्रो गतः प्रभुं शिरसा यवनीं गत्वा स्तुतः इन्द्रेण सूक्तिभिः
गुरुणा देवते श्राद्ध शार्ध बहुधा पूजितो हेम ततो वामन रूपेण अवतीर्णश्च पञ्चम अत्युग्र रूपेण तया सर्वब्रह्माण्ड रूपिणां बालकेन जितं जोषुत सत्यमालभ्य संस्थिता तस्तिवान् युधिष्ठिरवाच त्वया वामन रूपेण सोऽसुरश्च जितः कथं एतत् कथय देवेश मह्यं भक्ताय विस्तरात्। श्रीकृष्णवाच मया बालेन सबली पार्थितो वटुरूपिणा पदत्रयमितां भूमिं देहि मे भुवनत्रयम् दत्तम भवति ते राजन्नात्र कार्यं विचारण इत्युक्तश्च मया राजा दत्तमाश्रिता पदाम्बुवम् संकल्प मात्रा द्ववृद्धे देहस्ते विक्रम परम भूर्लोके तु कृतौ पापो भूवर्लोके तु जानुनि सुरलोक तु कटिम्नस्य महर्लोके तदोत्तरम जनलोके तु हृदयं तपोलोके च कण्ठकम् सत्यलोके मुखम स्थाप्य उत्तमांगम ततोर्धतः चंद्र सूर्य ग्रहश्चैव भगणो योग संयुक्तः देशेन्द्राश्चैव तदा देवागनागास्देशे साधया परे अस्तु वन वेद सम्भूतैः सूक्तैश्च विदिदैस्तु माम करे गृहीत्वा तव बलि ब्रुवं वचनं तदा एकेन पुरिता पृथ्वी द्वितीयेन त्रिभिष्टपम् तृतीयस्तु पादस्य स्थानं देहि मम नघ एकमुक्ते मया सोऽपि मस्तकं दत्तवान् बलि ततो वै मस्तके विवेकं पदं दत्तं मया तथा क्षिप्तो रसातले राजन् दानवो मम पूजक विनयावनन्दतं दृष्ट्वा प्रसन्नोऽस्मि जनार्दन बले वसामि सततं सन्निधौ तव मानद इत्यवोच महाभागं बलिं वैरोचनं तदा तव नवस्य शुक्लपक्षे तु परिवर्तिनी वासरे ममैका तत्र मूर्तिश्च बलिमाश्रित्य तिष्ठति द्वितीया शेषपृष्ठे वै चिराब्दौ सागरोत्तमे सुप्यते च ऋषिकेशो यावत् चातयति कार्तिकी तावद्भवति तत्पुण्यं सर्वपुण्योत्तमोत्तमम् एतस्मात् कारणात् राजन् कर्तव्यैषा प्रयत्नतः एकादशी महापुण्या पवित्रा पापहारिणी अस्यां प्रसुप्तो भगवान् नित्यंग परिवर्तनम् एतस्यां पूजयेद्देवं स्त्रीलोक्य पितामहं दधिदानं प्रकर्तव्यं रूप्य तण्डुल संयुक्तं रात्रौ जागरणं कृत्वा मुक्तो भवति मानव एवं य कुरुते राजन्नेकादश्या व्रतं शुभं सर्वपापहरं चैव मुक्तिप्रदायकं शृणुयाश्चैव यो स्मर्त्य कथा पापहरं पराम् अश्वमेधस्य मेधसहस्रस्य फलं प्राप्नोति मानव इति श्रीस्कन्दपुराणे भाद्रपदशुक्ले परिवर्तनेकादशी व्रतमाहात्म्यं समाप्तं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। अब कथावाचन सुरु हुन्छ। युधिष्ठिर सोध्दछन् भाद्र शुक्ल पक्ष की एकादशी को नाम के हो, तिनको विधि क्या हो तथा तिनको पुण्य के हो, यो सम्पूर्ण हजुर मलाई भन्नुहोस्। श्रीकृष्णजी उत्तर दिनुहुन्छ कि हे राजन, महापुण्य दिने भएकी तथा मोक्ष दिने भएकी र समस्त पापलाई नाश गर्ने भएकी उत्तम वामन नामकी एकादशी महात्मा म तिमीलाई बताउँछु सुन। हे राजन, यिनै एकादशीलाई जयन्ती एकादशी पनि भन्दछन्। तिनको महात्म्य सुन्नाले मात्र पनि सम्पूर्ण पाप नाश हुन्छ। जति पुण्य मनुष्यलाई यिनबाट प्राप्त हुन्छ त्यति पुण्य वाजपेय यज्ञ गरेमा पनि प्राप्त हुँदैन। पाप नाश गर्नका निमित्त जयन्तीको व्रत गर्नु आवश्यक अत्यन्त उत्तम छ। हे राजन, यिनीभन्दा ठुली मोक्ष दिने कोही एकादशी छैनन्। हे राजन, यसकारण सद्गतिको इच्छा गर्नेले यिनको व्रत अवश्य गर्नुपर्दछ। जुन वैष्णव मनुष्यले मेरो भक्तिमा तत्पर भएर भाद्र महिनामा वामन भगवानको पूजा गर्यो त्यसदेखि 3 लोक पूजित भयो। अर्थात् अहिले आज वामन द्वादशी पनि हो। यो द्वादशीले युक्त भएको एकादशी व्रत गर्नु अत्यन्तै उत्तम मानिन्छ।
जो कमल नयन भगवानको कमलले पूजा गर्दछन् तिनीहरू निसन्देह हरि भगवानका समीपमा प्राप्त हुन्छन्। जसले भाद्र महिनाको शुक्ल पक्षमा जयन्ती एकादशीका दिन व्रत पूजा गर्यो त्यसले ब्रह्मा विष्णु महेश्वरले सहित 3 लोकका देवताको पूजा गर्यो। हे राजन, यस कारण हरिवासर अर्थात् एकादशीको व्रत गर्नुपर्दछ। यिनको व्रत गरेमा तिनै लोकमा केही पनि बाँकी रहँदैन। यी एकादशीमा शयन गर्ने भगवान कोल्टो फर्कनुहुन्छ। हरिशयनी एकादशीका दिन भगवान नारायण शयन गर्नुभएको छ। नारायण भगवान आज कोल्टो फर्कनुहुन्छ। त्यसकारण मनुष्यहरू यसलाई हरि परिवर्तनी पनि भन्दछन्। युधिष्ठिर सोध्नुहुन्छ कि हे राजा जनार्दन, मलाई धेरै सन्देह छ, त्यो हजुर सुन्नुहोस्। हे देवेश, कस्ता प्रकारले हजुर शयन गर्नुहुन्छ, अरू कुन प्रकारले कोल्टो फेर्नुहुन्छ त? हे देवताका पनि ईश्वर, हजुरले बलि दैत्यलाई के को निमित्त बाँध्नुभयो? हे जनार्दन, सबै देवता के गर्नाले सन्तुष्ट हुन्छन्? हे प्रभु, चतुर्मास्य व्रत गर्नाले कुन विधि गर्नुपर्छ? अरू हे जनार्दन, हजुरले शयन गरेमा मनुष्य के गर्दछन्? हजुरले गर्दछन्। हे प्रभु, यो सम्पूर्ण विस्तारपूर्वक वर्णन गरेर मेरो शङ्का दूर गरिदिनुहोस्। श्रीकृष्ण उत्तर दिनुहुन्छ, हे राजसुरदल, पापहरण गर्ने भएकी उत्तम कथा म भन्दछु, अब सुन। हे राजन, पहिले त्रेतायुगमा बलि नामक दैत्य थियो जो कि मेरो भक्तिमा तत्पर भएर त्यो नित्य मेरो पूजामा मन लगाउँदथ्यो। त्यो प्रतिदिन अनेक प्रकारको सूक्तले मेरो पूजा र ब्राह्मणको पूजा तथा यज्ञ गर्दथ्यो। परन्तु इन्द्रसित द्वेष गरेर मैले दिएको इन्द्रलोक तथा समस्त देवताहरूको लोक त्यसले जित्यो। अर्थात् आफ्नो सीमाभन्दा बाहिर ऊ गयो। उसलाई जुन धर्म कर्म गरिरहेको थियो त्यतिखेरसम्म केही थिएन। त्यसपछि उसले म त शक्तिशाली हुँ भनेर इन्द्रलोकमाथि आक्रमण गर्यो। त्यसपछि जित्यो। त्यसपछि उसका अनिष्टका दिनहरू सुरुवात भए। अहिले पनि हामी देख्दछौँ कि विज्ञानले विकास गरेर चन्द्रलोक जितिसके, मङ्गल ग्रहमा पुगिसके। बाहुनहरू चाहिँ अहिले जनै टुपी कन्दनीमा अड्केका छन् भन्ने कुरा पनि सुन्ने गरिन्छ। यो पहिले यो पहिले बलिले इन्द्रलोक जिते जस्तै हो। जसरी बलिको नष्ट भयो, बलि पाताल लोक पुगे, त्यसै गरी अहिलेका व्यक्तिहरू पनि मङ्गल ग्रहमा पुगे भन्नेहरू, चन्द्रमामा पुगे भन्नेहरू, त्यसलाई विजय गरे भन्नेहरू पनि तिनीहरूको विनाश अवश्यम्भावी रहेको छ। त्यसैले अब अगाडि जाउँ। तब सबै देवता यस्तो देखि एकत्र भएर मनमा विचार गरे कि गएर भगवानसँग भन्नुपर्दछ। त्यसपछि देवता तथा ऋषिहरू सहित इन्द्र पनि प्रभुका समीपमा गए। अरू आफ्नो शिर पृथ्वीमा राखेर वेद मन्त्रले स्तुति गर्न लागे। सबै देवता सहित बृहस्पतिले म धेरै पटक पुजेँ। तब वामन स्वरूपका धारण गरेर 5औं अवतार धारण गरेँ। त्यसपछि समस्त ब्रह्माण्ड रूप अत्यन्त उग्र स्वरूपले सत्य स्थित भएको बलिलाई बालक अर्थात् वामन भगवानले जिते। युधिष्ठिर सोध्नुहुन्छ कि हे देवेश, वामन रूपले त्यो दैत्य कसरी जित्यो? म हजुरको भक्त हुँ, विस्तारपूर्वक भन्नुहोस्। श्रीकृष्णजी उत्तर दिनुहुन्छ कि मैले ब्रह्मचारीको रूप धारण गरेर बलिसित प्रार्थना गरेँ कि 3 पाउ भूमि मलाई देऊ। त्यो 3 लोक समान छ। बलि अत्यन्तै दानी थिए र बलिको यज्ञ गरिरहेको बेलामा कसैले पनि जे माग्यो त्यो उसले दिने गर्दथे। दानवीर भएर उनी चिनिएका थिए। त्यही कुरालाई लिएर वामन रूप धारण गरेको नारायण भगवान बलिको यज्ञ स्थानमा जानुभयो र माग गर्नुभयो। जे मागे पनि दिने भन्ने कुरो प्रतिज्ञा गरिसकेपछि वामन रूपधारी भगवान नारायणले 3 पाउ जमिन माग्नुभयो। 3 पाउ जमिन त किन लिनुहुन्छ भनेर बलिले सोद्धाखेरि 3 पाउ नै मलाई 3 लोक बराबर छ, 3 पाउ मलाई दिनुहोस् भनेर वामन रूप नारायण भगवानले माग्नुभयो। हे राजन, तिमीले यो दिनै पर्दछ, यसमा विचार नगर। यस्ता प्रकारसँग मैले भनेमा त्यस राजाले पनि 3 पाउ भूमि दान दिए। अरू सङ्कल्प गर्ने बित्तिकै त्रिविक्रम शरीरमान भएर बढ्यो। भूरलोकमा पाउ, भुवरलोकमा जाँग, अरू स्वर्गलोकमा कम्मर, महरलोकमा उदर अथवा पेट
जनलोकमा हृदय, तपोलोकमा कण्ठ, सत्यलोकमा मुख, अरू त्यसको उपर शिर स्थापना गरेँ। सूर्य, चन्द्र आदि ग्रह तथा योग नक्षत्र अनि इन्द्र सहित समस्त देवता र शेष आदि नागगण वेदको सूक्तले अनेक प्रकारले मेरो स्तुति गर्न लागे। बलिको हात समाएर मैले भने कि एक पाउले पृथ्वी र दोस्रो पाउले स्वर्गलोक पूर्ण भयो। अब तेस्रो पाउ जमिन राख्ने ठाउँ भएन। 3 पाउको बाजा सङ्कल्प गरिसकिएको थियो। यो सङ्कल्प भनेको कुरा अगाडि बोलीका कुरा हुन्। पहिले गरेका करार हुन्, जुन करारहरू के हुन्थ्यो, बोलीमा रहेको हुन्थ्यो, जसले गर्दा सत्यमा अडिएको थियो। करार गरिएको कुरा अहिले कागजको पनि पुरा हुँदैन, त्यतिखेर बोलेको कुरा पुरा हुन्थ्यो, जुन बोल्ने कुरालाई हामी सङ्कल्प भन्थ्यौँ। र यसरी सङ्कल्प सङ्कल्पमा उल्लेख भएको कुरा प्रदान गर्नै पर्दछ। त्यसपछि 3 पाउ जमिनको बलि राजाले सङ्कल्प गरिसकेका थिए। 3 पाउ गरिसकेका थिए। 1 पाउले पृथ्वी र दोस्रो पाउले स्वर्गलोक ढाक्यो। वामन रूपी भगवान नारायणको पाउले अब तेस्रो पाउ राख्ने ठाउँ भएन। त्यसपछि भगवान भन्नुहुन्छ, हे धर्मात्मा, तेस्रो पाउलाई स्थान दिनुहोस् भनेर चाहिँ वामन रूपी नारायण भगवानले बलिसँग सोध्नुभयो। यस्तो प्रकारले मैले भन्दा बलिले आफ्नो शिर दिए। हे राजन, त्यसपछि 1 पाउ मैले त्यसको शिरमा राखेँ। अरू मेरो पूजा गर्ने भएको बलि दैत्य पातालमा गयो। अर्थात् दैत्यहरूको स्थान भनेको पाताल लोक भयो। सबैले आफ्नो अधिकार प्रयोग गर्दा अर्काको अधिकारको संरक्षण गर्न जान्नुपर्छ भन्ने कुरो यसमा देखाइएको छ, व्याख्या गर्न कोसिस गरिएको छ। दैत्यहरूको लोक भनेको पाताल लोक हो। त्यो पाताल लोकमा उनीहरूलाई ठाउँ रहेको छ। त्यसबाट अन्य लोकतिर जानु उनीहरूलाई अब रहेको छैन। त्यसरी बलि स्वर्गलोकमा आफ्नो अधिकार जमाउने कोसिस गरेको बलि आफ्नै ठाउँ पातालोकमा पुग्यो। फेरि त्यसलाई विनीत र नम्र देखेर खुसी भएर मैले त्यसलाई भने कि हे मानव बलि, म सर्वदा तेरो समीपमा निवास गरौँला। अर्थात् भगवानको त भक्त नै थियो। उसले त्यो जुन स्वर्गलोकमा आक्रमण गर्ने प्रयास गरेको, इन्द्रलाई जित्ने प्रयास गरेको कारणले गर्दा उसले आफ्नो ठाउँमा भगवानले ठाउँ देखाइदिनु भयो। तेरो ठाउँ यहीँ हो भनेर भगवानले ठाउँ देखाइदिनु भयो। तर भगवानको प्रिय भक्त भएको कारणले गर्दा भगवानले उसलाई आश्वासन पनि दिनुभयो कि म तेरो समीपमा सधैँ रहनेछु। अनि भाग्यवान विरोचनको पुत्र बलिलाई यति भनेपछि भाद्र महिनाको शुक्ल पक्षकी परिवर्तनी एकादशीको दिन त्यहाँ बलिको आश्रममा मेरो मूर्ति स्थापना भयो। अरू दोस्रो उत्तम क्षीर सागरमा शेषको पीठ अथवा पछाडिमा स्थापित गरियो। जबसम्म कार्तिककी एकादशी प्राप्त हुन्छन् तबसम्म ऋषिकेश भगवान शयन गर्नुहुन्छ। त्यहाँसम्म यो जो पुण्य छ त्यो सम्पूर्ण पुण्यमा श्रेष्ठ हुन्छ। हे राजन, यसकारण पापलाई नाश गर्ने भए कि महान पुण्य दिने भए कि पवित्र यी एकादशीको व्रत प्रयत्नपूर्वक गर्नुपर्दछ। यी एकादशीको दिन शयन गर्ने भएका भगवान अङ्ग परिवर्तन, शरीरको कोल्टो फेर्ने गर्नुहुन्छ। यसै दिन 3 लोकका पितामह भएका विष्णुको पूजा गर्नुपर्दछ। अरू चाँदी तथा चामलले सहित दही दान गर्नुपर्दछ। अरू रात्रिमा जागरण गर्ने मनुष्य मुक्त हुन्छन्। हे राजन, सम्पूर्ण पाप दूर गर्ने भएकी तथा मुक्ति दिने भएकी यी शुभ एकादशीको व्रत जो मनुष्य यस्तो प्रकारले गर्दछन्, जो मनुष्य पाप नाश गर्ने भएकी यो एकादशीको कथा सुन्दछन्, पाप नाश गर्ने भएकी यी एकादशीको कथा सुन्दछन्, त्यसलाई सहस्र अश्वमेध यज्ञको फल प्राप्त हुन्छ। यसरी आजको दिन वामन द्वादशी पनि परेको छ र हरिपरिवर्तनी एकादशीको श्रीकृष्ण भगवानले युधिष्ठिर महाराजलाई सुनाएको कुराहरू र श्री स्कन्द पुराणमा व्याख्या गरिएको यसको महात्म्य कुरा यहाँ पनि यथामति विस्तार गरियो। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ओम इमानि ओम या कुंदेन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदंड मंडितकरा, या श्वेत पद्मासना, या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वंदिता। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसीन्द्रियैर्वा बुधत्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमादि धर्मजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यम्। हरि ओम यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन ते हनाकं महिमान सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः। मंत्रपुष्पम समर्पयामि। ओम रिद्धि सिद्धि सहित गणेश भगवान को जय जय होस। लक्ष्मीनारायण भगवान को जय जय होस। एकादशी महात्मा को जय जय होस। एकादशी व्रत को जय जय होस्। हरिपरिवर्तिनी एकादशी व्रत को जय जय होस्। सम्पूर्ण भक्तजनहरूको जय जय होस्। धर्म को जय होस्, अधर्म को नाश होस्। भक्त र भगवान को जय जय होस्। आज को आनंद को जय जय होस्। जय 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 श्री राधे श्याम। हर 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 महादेव शंभो कैलाशपति।